यो चुनावले सिकाउँछ, धेरै कुरा सिकाउँछ आउँदो छु। ओ प्रचण्ड, तिमी फेरि क्रान्ति गर्दैछौ होइन? आउने एकचोटि बहस गरौँ क्रान्तिको बारेमा। पहिला आऊ त, कसको लागि? फेरि मलाई यस्तो वाइयत गाउँ एक वाइयत कुरा नगर्नुहोस्। हाम्रो महान कमरेड प्रचण्डको अभिव्यक्ति है, यो नयाँ क्रान्ति फेरि प्रारम्भ भयो अरे। के हो क्रान्तिको परिभाषा एकचोटि? क्रान्तिको परिभाषा एउटा प्राथमिक शिक्षकलाई लगेर जङ्गलमा लगेर बाँदर गोली हान्नु होइन प्रचण्ड। मेरो इमान भन्दा बाहेक मसँग कुनै पनि अस्त्र छैन, म जे बोल्छु त्यो गर्छु। यी अपराधीहरूसँग भिड्न जाँदैछु म, भोलि मैले गद्दारी गरेँ भने म जिउँदै मर्छु बाबु। मलाई त त्यो डर त्यत्तिकै, त्यो डर छ मलाई। क्रस खुकुरी मेरो चिन्ह हो, त्यहाँ थर्कायो मलाई प्रचार प्रसारमा हिँड्दा। यस्ता गुन्डा, चार नम्बरमा मलाई जिताएर संसद पठाउनुहोस्। मेरो पहिलो काम भनेको चार नम्बर क्षेत्रलाई गुन्डा मुक्त गराइदिने, दलाल बिचौलिया गुन्डा एक महिनाभित्र समाप्त गरे। टु जेड तपाईँको कुन रिसोर्टमा कति पैसा तिरियो त्यो पनि थाहा छ, त्यहाँबाट बाहिर निक्लेर मलाई फोन गर्छ। पार्टी प्यालेसमा कति खर्च भयो त्यो पनि मलाई भन्छ। चुनाव मैले जितेँ भने खबरदार, मैले सबको नाम टिपेर राखेको छु। कसले पैसा लान्छ? बुढा नीलकण्ठबाट पैसा कसले ल्याउँछ? यहाँ कपनमा कसले पैसा लिन्छ? त्यो भोटर कार्ड कसले खरिद गर्छ? मैले चुनाव जितेको भोलिपल्ट त्यसलाई गलत त्यार त्यसको घरबाट लिएर आएर कान समातेर तपाईँहरूको अगाडि हो मैले यति पैसा बाँडेको भन्ने म प्रुफ तपाईँहरूको अगाडि गराइदिन्छु। यस्ता धतुरे दुई चारजना गुन्डासँग अर्जुन पर्से डराउँछ जस्तो लाग्छ तपाईँलाई? के कुरा गर्नुभएको तपाईँ? गर्न सक्छु सक्दैन भोलि देखाइदिन्छु, किन्न सक्ने? तपाईँहरू यहाँबाट कतिजना हुनुहुन्छ सात महिनादेखि धारणा आएको मान्छे मेरो पछाडि लाग्नुहोस् त, एक घन्टाभित्र म पानी लिएर आउँछु, एक घन्टा। कि त कहीँ पनि जानु भएन, भोलि मैले जितेर गर्न सकिनँ भने मभन्दा गए गुज्रेको यिनीहरूले मलाई के गर्छ, के भन्छ होला? हे पशुपतिनाथ, मलाई यस्तो तपाईँ शक्ति दिनुहोस्, म आफूले बोलेको कुरामा कम्प्लिटली पूर्ण रूपमा सशक्त भएर कायम हुनु रहन सकुँ। त्यति सजिलो लुटेर खान दिने अति भएन, अब यस्तो पनि हुन्छ? पहिला पहिलाचोटिका रेल सेल सबै ती समुद्री जहाज साज ती घोषणा पत्र सिद्धि, अब घर घरमा ग्यास पाइप लाइन यहाँ रेल जम्मै चढिसक्यो यो पाँच वर्षमा। माओवादी यिनीहरूको उक्साटमा लागेर जङ्गल पसेर बन्दुक बोकेको मान्छे हो भने सायद आज यिनीहरू जीवित हिँड्दैन थियो होला। मैले आज ल यहाँ बसेका कसैलाई सोध्नुहोस् त, यो यो अर्जुन परसाईलाई तपाईँहरूले यही चुनावको बोलेको भन्दा बाहेक अन्त कहीँ देखेको थियो चिनेको थियो भनेर सोध्नुहोस्। यहाँ पर्समा हेर्छु कति छ। ल यतिले आउँछ भने मेरो पर्सको पैसा यही हो। ल देखाइदेऊ भाइ, राम्रोसँगले देखाइदेऊ है। यतिले के आउँछ? अब अहिले यहाँ दिनभरि गर्नु पर्यो, मैले घरमा खाना खान जान पाइनँ भने मेरो खाएको यिनीहरूले तिर्नुपर्छ। यदि मसँग यहाँ उठेका कुनै देशभक्तहरू मेरो प्रतिस्पर्धा तपाईँसँग छ भन्छ भने सार्वजनिक बहसका लागि चुनौती दिन्छु। आउनुहोस् पहिला बहस गरौँ। यता आएर बोला, मेरो भावनासँग जोडिनुको लागि यो चार नम्बर क्षेत्र मात्रै होइन, देशभरिका नागरिकहरूमा देशप्रेम जागेर आओस् र मैले त्यसको नेतृत्व गरेर यो देश जो स्वर्णभूमि छ, यो प्रकृतिले नै हामीलाई चाहिँ एउटा सुनको सुन जस्तो देशमा हामीलाई राखिदिनु भएको छ। तर हाम्रो बुद्धि विवेक प्रयोग गर्न नजान्दाखेरि आज हामी गरिब छौँ, संसारकै मान्छेहरूले हामीलाई हेप्ने ठाउँमा पुगेका छौँ। त्यसले गर्दाखेरि यो मेरो अभियान आजदेखि मैले टाउको पशुपतिनाथमा टेकेर मैले आफूलाई पूर्ण रूपमा देशप्रति समर्पण गरेर म लागेँ, मलाई आशीर्वाद दिनुहोस् है भनेर हो। पशुपतिनाथ अर्जुनजी, आज भर्जुलेसँगै पशुपतिनाथबाट दर्शन गरेर त्यहाँबाट केही शुभेच्छा लिएर आउनु भएको छ, हजुरको चाम छुट्टै छ, साथै चर्चा आउनु भएको छ, कस्तो अनुभव भयो आज? तपाईँ इतिहासै पहिलो दिन छ नि त्यहाँ गएर आउनु भएको। सबैभन्दा पहिला त म भुइँ मान्छेलाई भुइँ टिभीवालाहरूले यो पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ, एउटा उचाइ र यो देशभक्तिपूर्ण अभियानमा तपाईँहरूको यो साथ सहयोगलाई मेरो तपाईँहरूलाई चाहिँ मेरो हार्दिक आभार कृतज्ञता। अब के शब्दले तपाईँहरूलाई विभूषित गर्नुपर्छ, सबभन्दा पहिला म तपाईँहरूलाई त्यो विभूषण दिन चाहन्छु।
दोस्रो कुरा म पशुपतिमा प्रतिज्ञा गर्न गएको थिएँ मैले प्रतिज्ञा गरेँ मेरा साथीहरू सहित गएर मेरो शिर नेवर्याएर शिवलिङ्गमा मेरो टाउको राखेर मैले चाहिँ शपथ लिएँ त्यसै गरी गुहेश्वरीमा पनि मैले शपथ लिएँ यी हाम्रा हिन्दूहरूका आस्थाका केन्द्र शक्तिपीठहरू हुन् त्यसैले मैले त्यहाँ शक्ति पनि मागेँ मलाई चाहिँ दृढ एउटा इच्छा शक्ति सहित भीष्म पितामहको जस्तो प्रतिज्ञामा अडिग रहन मलाई शक्ति दिनुहोस् भगवान् भनेर मैले मागेँ पनि अब आजदेखि खुलेको छ तपाईँ यहाँ देखिरहनु भएको छ जे जति कुराहरू तपाईँ देखिरहनु भएको छ यो मैले यो यो चिज निर्माण गर्नमा मेरो एकै पैसा पनि छैन एउटा भूमिका पनि छैन यी स्वत स्फूर्त तपाईँ देख्दै हुनुहुन्छ एकजना बाबा तपाईँ देख्दै हुनुहुन्छ एकजना मधेसी कम्युनिटीको भाइ अथवा चार जात 36 वर्ण हामीसँग यो के भन्छ जनजाति आदिवासी भनेर अहिले भनिएका ती साथीहरू सबै जोडिएर यो उहाँहरूले आफ्नो उत्साहमा आफ्नो प्रेरणामा यो मलाई साथ दिनका लागि यो गर्नुभएको यो कोठा लिएको छ मलाई थाहा पनि थिएन ल हामीले चाहिँ सम्पर्क कार्यालय लिएका छौँ दाइ तपाईँ आउनु पर्यो भने चाहिँ म यहाँ आएँ तपाईँहरूले फोन गर्नुभयो तपाईँहरूलाई मैले आज घर दैलो गर्ने भनेको थिएँ अनि उहाँहरूले यहाँ ल्याएर अहिले चाहिँ ल हामीले यो कोठा लिएको छौँ एक महिनालाई ल तपाईँले चाहिँ यहाँ उद्घाटन पनि गर्नु पर्यो यहीँबाट चाहिँ सुरु गर्ने भनेर त्यहाँ गीत बज्दैछ तपाईँ देखिरहनु भएको छ यो गीत पनि आज तपाईँको साथीहरूले चाहिँ यी के किनेर ल्याएका छन् यी बज्ने भाँडाहरू यी बज्ने भाँडामा राखेर बजाउँदै हिँड्ने अरे यी झन्डा सन्डा यी अब यो कसले बनाइदियो यस्ता चिजहरू होइन र यो उत्साहलाई मर्न दिनु हुँदैन देशभरिका नागरिकहरूले यसलाई मर्न दिनु हुँदैन हामी नागरिक निरीह भएको कारणले विदेशीले पनि हेपे स्वदेशभित्रका दलालहरूले पनि हेपे यो 5 दिन कुदेको भरमा 5 दिन हामीलाई खाना दिएको भरमा 5 दिन हामीलाई चाहिँ हजुर हजुर गरेका भरमा हामीले जुन मालिक बनाएर पठायौँ नि यो यो चिजलाई हामीले रोक्न सकेनौँ यो चिजलाई हामीले चाहिँ छेदविच्छेद गरेर एउटा नागरिकको शासन व्यवस्था कायम गर्न सकेनौँ संसदलाई यो देशको हितमा बोल्ने ठाउँ बनाउन सकेनौँ धेरै गाह्रो छ धेरै गाह्रो छ त्यसैले म आज पशुपतिमा आज तपाईँको म पशुपतिमा पुग्दाखेरि तपाईँको त्यहाँ म मास सास केही लगाएको थिएन मेरो केही भाइहरू पनि हुनुहुन्थ्यो सोध्नु होला त्यहाँ देशभरिका मान्छेहरू पोखरादेखिका मान्छेहरू धनगढीदेखिका मान्छेहरू जो काठमाडौँ आएको थियो दर्शन गर्न मलाई यो तपाईँहरूकै कारणले चिनेर उहाँहरूले मसँग आएर प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ त्यहाँ एकजना पुजारी भेटिनु हो मसँग एकजना भाइले बोल्दै हुनुहुन्थ्यो म ठ्याक्क गेटमा निक्लिँदाखेरि उहाँले बोल्दै हुनुहुन्थ्यो म बोल्दै थिएँ उहाँ आफै आएर त्यहाँ फेरि आफू बोल्न थाल्नुभयो त्यस पछाडि एकजना के सनातन धर्म के भन्ने है उहाँ गुरु आएर बोल्न थाल्नुभयो हेर्नु स्वतस्फूर्त रूपमा त्यसैले हाम्रो भनाइ छ अब सुध्र यो देशप्रति घात गर्ने काम बन्द गर तिम्रा कार्यकर्ताहरूलाई पाल्नका लागि यी प्रदेशहरू तत्काल खारेज गर सानो चिटिक्क परेको मन्त्री परिषद बनाऊ कुनै पनि हालतमा सांसदलाई मन्त्री बनाउने काम बन्द गर अझ तपाईँको सांसदलाई चाहिँ मन्त्री बनाउने कुरामा पालो लगाई यो यो लाभको पद हो त्यसैले लु कति सक्छस् यो 6 महिनामा खा योजना बिना दृष्टिकोण बिना विचार बिना यो बन्द गर गर्दैनौ भने अब जनता जागेको सङ्केत हो यो सबै देवी देवता र सबै धर्म सम्प्रदायका देवी देवताले मलाई आशीर्वाद दिनुहुन्छ म यो माटो र देशका लागि मेरो जीवन बाँकी जीवन समर्पण गर्न भनेर आएको छु र म यो समर्पण गर्छु मलाई जस्तै प्रेरणा यो देशका मान्छे सबै नागरिकहरूलाई दिनुहोस् भनेर आज म प्रार्थना गर्न गएको थिएँ त्यो गरेर आएँ त्यसो भए अब के अस्त्र प्रयोग गर्दै हुन्छ तपाईँ अगाडि बढ्नलाई भन्नुहोस् मेरो इमान भन्दा बाहेक मसँग कुनै पनि अस्त्र छैन म जे बोल्छु त्यो गर्छु कुनै पनि मान्छे त्यस्तो मेरो अगाडि यो देशभरि मलाई चिन्ने कति होला नि एउटा मान्छे तपाईँ अगाडि आओस् म बोलेको कुराबाट पछाडि फर्किन्छु म जे बोल्यो त्यो गर्ने मान्छे हो म जे बोलिराखेको छु यो गर्छु मैले विकास निर्माण स्वाभाविक रूपमा म स्वतन्त्र भएको नाताले मलाई कुनै दलको त्यो पनि हुँदैन
मलाई कर्मचारी तन्त्रको बारेमा राम्रोसँग जानकारी भएको हुनाले काम कसरी गराउनु पर्छ भन्ने पनि मलाई राम्रोसँग थाहा छ। विकाससँग मलाई म विकास गर्न सक्दिनँ कि मैले त्यो नहुने पो हो कि मलाई त्यसमा चिन्ता छैन। म यिनीहरू आजसम्मकाले गरेको भन्दा बढी गर, धेरै कुरा नगरौँ। म मेरा मतदाताहरूलाई यति मात्रै भन्छु, तपाईँको 15 वर्षसम्म मत लिएर हिँडेको मान्छे, तपाईँको घर दैलोमा तपाईँको दुःख सुख सोध्दै कति दिन आयो यो 15 वर्षमा? तपाईँहरूले फोन गर्दाखेरि तपाईँहरूको दुःख सुखमा कतिचोटि उठायो? व्यस्त थियो, गरेन, आएन, भेटेन भने, यो देशका लागि गर्दै थियो भने के गरौँ? तपाईँहरूले आजको दिन त्यही खोज्नुहोस्। मलाई तपाईँले 98, 5, 10, 40, 220 कुनै पनि बेला कुनै पनि मान्छेले काम विशेषले मैले कसैको फोन उठाउन सकिनँ भने पनि म ब्याककल गरेर सधैँ कुरा गर्ने गरेका छु। आज मात्रै होइन, सधैँ प्रतिबद्ध हो मेरो, प्रतिबद्ध कहिल्यै पनि। मेरो स्विच अफ छ, स्विच अफ छ, स्विच अफ छैन, मलाई मिस कल देखेँ भने पनि मैले ब्याककल गर्ने गरेका छु। त्यसैले मेरो नम्बर अब त लगभग सबैतिर पुगिसकेको परिस्थिति हो। म तपाईँहरूलाई आश्वस्त गर्छु, यो आगोको झिल्को, यो देश जोगाउने कुराको लागि, यो देशलाई समृद्धिमा लानका लागि तपाईँहरूको साथ सहयोग भयो भने यो सच्चा क्रान्ति सिंहदरबारभित्र प्रवेश गराइदिनुहोस्। बाँकी कुरा हेर्नुहोस्, मैले के गर्न सक्छु, के गर्न सक्छस् भन्ने हुनुहुन्छ, धेरै कुरा गर्न सक्छु, मलाई पुर्याइदिनुहोस्। हजुर सामाजिक सञ्जालमा चर्चित हुनुहुन्छ, यो कुरा पाइरहनु भएको छ। तपाईँ हिजो अस्ति तपाईँका स्टेजमा अलिक बढी आकर्षित हुनुभयो, तपाईँका प्रतिस्पर्धी गगन थापासँग विभिन्न कुरा आकर्षित हुनुभयो, किन हुनुभयो? अब आजदेखि प्रचार प्रसार सुरु भयो, म मेरा कुरा गर्छु, यी विभिन्न रूपका झत्ताहरूको बारेमा मलाई बोल्न नलगाउनुहोस्। तपाईँका प्रतिस्पर्धी हो नि त, मेरो प्रतिस्पर्धा यो दुनियाँमा कोहीसँग पनि छैन। कुनै देशभक्त मसँग प्रतिस्पर्धा छ भनेर बहस गर्न आउँछ भने मेरो प्रतिस्पर्धा छ। यी भागी भागी लुकी लुकी पैसा रातभरि रातभरि पैसा बाँडेर दुनियाँ प्रलोभन दिएर यो म बनाइदिन्छु त्यो म बनाइदिन्छु, 5 दिन के को प्रतिस्पर्धा? अनुमान गरेका भरमा पैसा बाँड्यो भन्ने पाइन्छ? यहीँ बसेका कति मान्छेहरूले देखेको छ, चुनाव मैले जितेँ भने खबरदार मैले सबको नाम टिपेर राखेको छु, कसले पैसा लान्छ? बुढा नीलकण्ठबाट पैसा कसले ल्याउँछ? यहाँ कपनमा कसले पैसा लिन्छ? त्यो भोटर कार्ड कसले खरिद गर्छ? मैले चुनाव जितेको भोलिपल्ट त्यसलाई गलत त्याएर त्यसको घरबाट लिएर आएर कान समातेर तपाईँहरूको अगाडि हो मैले यति पैसा बाँडेको भन्ने म प्रुफ तपाईँहरूको अगाडि गराइदिन्छु, पारदर्शी गरिदिनु हुन्छ सबै टोटल टोटल। तपाईँलाई शब्द कुरा थाहा छ, ए टु जेड यो व्यक्ति ए टु जेड तपाईँको कुन रिसोर्टमा कति पैसा तिरियो त्यो पनि थाहा छ, त्यहाँबाट बाहिर निक्लेर मलाई फोन गर्छ, पार्टी प्यालेसमा कति खर्च भयो त्यो पनि मलाई भन्छ। 15 वर्षसम्म मा आजदेखि घर दैलो गर्दैछु जम्मा 15 दिन, किनभने निर्वाचन आयोगले 15 दिन दिएको छ, हो 15 वर्षसम्म नेतृत्व गरेका मान्छेहरूले, शासन सत्तामा बसेर सत्ता चलाएका र जनताको सेवा गरेका मान्छेले, क्याङले कुकुरको जस्तो भुङ्ला भुत्ला भुत्ला झऱ्यो, क्याङले कुकुरको जस्तो बिहानदेखि बेलुकासम्म गाउँ गाउँ कुद्नु पर्छ पर्छ? काम गरेर जनताको सेवा, म सेवा सेवक हुँ, म जनसेवक हुँ, म जनताको लागि सेवा गर्ने मान्छे हुँ, म सेवा गर्छु भनेर आएर जनताको सेवा गरेको भएदेखि आज मैले यसो गरेर हिँड्दा तपाईँ अहिले मेरा पछि पछि आउनुहुन्छ? मलाई कसैले त्यो यो घरभित्र ढिम्किन दिन्छ? यी मान्छे सोते स्फूर्त मेरो अगाडि आएर उभिन सक्छन्? के कुरा गर, यो माला मलाई पुजारीले भित्र गएर माताकोबाट झिकेर ल्याएर चाहिँ लगाइदिनु पर्छ? आज पनि त्राइमाम त्राइमाम, हामी बाहिर निक्लिन चाहिँ सक्दैनौँ है, हामी खुलेर चाहिँ आउन सक्दैनौँ है, हामीलाई गाह्रो छ। मसँग दिनभरि भेटेको मान्छे बेलुका फोन गरेर थर्काइरहेको छ, बेलुका फकाउने हो कि सम्झाउने हो कि त्यो गर्ने हो कि, दुनियाँ खुल्न नसक्ने कारण के देख्यो जनता त्यसपछि? किन त्यति त्रास, लोभ, डर, गुन्डा छन्। हिजो बाटोमा हिँड्दा हिँड्दै एउटाले त्यहाँ थर्कायो मलाई, यो प्रचार प्रसारमा हिँड्दा यस्ता गुन्डा। 4 नम्बरमा मलाई जिताएर संसद पठाउनुहोस्, मेरो पहिलो काम भनेको 4 नम्बर क्षेत्रलाई गुन्डा मुक्त गराइदिने, दलाल बिचौलिया गुन्डा 1 महिनाभित्र समाप्त गरे, कि त यो छोडेर भाग्छन् कि त यो सिफल चोरीमा ल्याएर कान समातेर उडबस गराएर यति यति पैसा खाएको थियो हामीले भनेर बता भन्ने स्थिति बनाए गर्न अर्जुन प्रसाद डराइरहेको छ अहिले। अब कहाँको डराउनु, निर्वाचन आयोगले दिएको आजदेखि म आजदेखि जाँदैछु, के को डराउनु छैन? जो मान्छे यो माटो र देशका लागि म मेरो ज्यान अर्पण गर्छु भनेर हिँडेको छ, जसले 16 वर्षको उमेरदेखि एउटा
क्रान्तिकारी सोच बोकेर त्यति बेलैदेखि चाहिँ तपाईँ जेल नल भोगेर हिँडेछ, यस्ता धतुरे दुई चारजना गुन्डासँग अर्जुन प्रसाद डराउँछ जस्तो लाग्छ तपाईँलाई? के कुरा गर्नुभएको तपाईँ? यो क्षेत्रमा योभन्दा अगाडि बम पड्केदेखि विभिन्न घटना भएको छन् नि, बम आफै पड्का अब कसरी भन्नुहुन्छ तपाईँ? हामी मान्छे आवश्यकता पऱ्यो भने अहिले त होइन, अलिक दिन पछाडि त्यस्तै पर्दाखेरि नुवाकोटतिर खोज्दैछौँ, भेट्यो भने ल्याउँछौँ। उहाँको पट्टी बाँधेका ठाउँमा टिचिङ हस्पिटलमा यहाँ माथि अलिअलिकति चोट लागेको थियो, अनि यहाँ एउटा स्टिच एउटा त्यो ट्याक्क टाँसिदिएर छोड्न खोज्दाखेरि होइन पुरा ब्यान्डेज गर भनेर नर्सलाई उहाँले भनेको मान्छे सुन्ने पनि छन्। पुरा 10 ब्यान्डेज निकालेर यता पनि बाँध यता पनि गए, ती गए अब ती छोडिदिनुहोस्, ती यो जनतालाई ढाँटेर झुक्क्याएर यी नौटङ्की सिद्धि हो, बहु रुपियाँहरूको अब दिन गए भनेर बुझे हुन्छ। छ बाँकी भने मसँग बहस गर्न आउने, छ बाँकी भने आउने मसँग बहस गर्न। अहिले तपाईँले भनेका कुरा सबै प्रमाण सहित छ, तपाईँले प्रमाण यो यो माघ फागुनदेखि झन् यो देशका लागि खतरनाक परिस्थिति निर्माण हुँदैछ, संसारबन्दीमा जाँदैछ, संसारमा तेस्रो ओडवार सुरु हुने हो कि भन्ने स्थिति छ। 3% हाम्रो राष्ट्रिय खाद्यान्नले 3% 97% आयात गरेर खानुपर्ने अवस्था छ, खाद्यान्नमा ट्याक्स लगाएको अवस्था छ। आज यो देशले चामल उत्पादन गर्थ्यो, त्यो चामल पुरा हामीलाई पुग्थ्यो र यहाँबाट बाहिर विदेशिन्थ्यो भन्दा निर्यात हुन्थ्यो। आज तपाईँले हामीले चामल भारतीय चामल खानु परिरहेको छ, भारतले चामल रोकिदियो भने यहाँ भात खान नपाउने परिस्थिति निर्माण हुँदैछ। यिनीहरूका ठुला कुरा घोषणा पत्र लाज हुँदैन, कतिचोटि निकाल्छौ घोषणा पत्र भन न, यो पहिलाका घोषणा पत्र के थियो, कति निरीह भयौँ हामी जनता भन्नुहोस् त? योभन्दा अगाडिको तपाईँको घोषणा पत्रमा त यो यो लेखेको थियो, केही पनि भएन। यो हुन्छ भन्ने आधार के भनेर हामीलाई सोध्न किन आँट आउँदैन? तपाईँ मलाई बताउनुहोस् त, किन आँट आउँदैन भन्नु सक्दैन जनता? आज कस्तो परिस्थिति निर्माण भयो भने भाइ, कुनै कार्यालयमा पनि तपाईँ जानु छ, कुनै काम लिएर जानु छ भने सोर्स फोर्स ताकत नलगाइकन हुँदैन। महादेव त्यो सिफल चौरमा त्यहाँ त्यतातिर चाहिँ यसो जय बागेश्वरी घुम्न गएँ, खाने पानीबाट पानी नआएको 7 महिना भएको रहेछ, 7 महिना एक थोपो पानी नझरेको। अहिले यहाँ मैले भर्खरै खाने पानीको एकजना स्टाफलाई भेटेँ, यहीँ अफिस उद्घाटन गर्दा गर्दै उहाँ आउनुभयो, चिन्जान भयो, मेरो कार्ड दिएर पठाएको छु खाने पानीको हाकिमलाई। 7 महिना पानी नपुग्न सक्छ, तर एउटाले 7 महिनासम्म पनि खान नपाउने, अर्कोमा तपाईँ हप्तामा 2 दिन दिने, यी 2 दिन दिनेहरूलाई 1 दिनमा झार्नुहोस् र 7 दिनमा 1 दिन यहाँ पनि दिनुहोस्, आज लगेर यो कार्ड दिनुहोस्, 3 दिनभित्र यहाँ पानी झरेन भने 4th दिनमा आउँछु, अब म के गर्छु तपाईँ हेर्नु गर्न सक्छु तपाईँ छाड्दै यस्तो कुरा नसोध, अब गर्न सक्छु सक्दिनँ भोलि देखाइदिन्छु किन्न सक्ने? जनताको करको पैसा खाएर बसेको मान्छेले, जनताको सेवा गर्छु भनेको मान्छेले त्यो मालिक हो कि सेवक हो? यही त कुरा म बुझाउँदैछु यहाँको जनताहरूलाई, यहाँको नागरिकलाई। मैले भनिसकेँ तपाईँहरू यहाँबाट कतिजना हुनुहुन्छ, 7 महिनादेखि धारणा आएको मान्छे मेरो पछाडि लाग्नुहोस् त, 1 घन्टाभित्र म पानी लिएर आउँछु, 1 घन्टा कि त कहीँ पनि जानु भएन, कहीँ पनि दिनु भएन, कसैले खाना नपाउनु पऱ्यो, कहीँ हप्तामा 2 दिन मजासँगले खाइरहेका छन्, गाडी धोइरहेका छन्, लुगा धोइरह, खाना पानी पाउँदैन मान्छेले। त्यसैले मसँग हिँड्नुहोस्, मैले अहिले भनेर पठाइदिएको छु, मेरो भिजिटिङ कार्ड पनि पठाइदिएको छु, मेरो नाम अर्जुन प्रसाई हो, तपाईँको हाकिमलाई भनिदिनु यहाँ पानी छोडिदिनु, कथम कदाचित 2 दिनभित्र यहाँ पानी आएन भने 3rd दिनमा आउँछु, अब कसरी आउँछु तपाईँहरूलाई पनि बोलाउँला देखाइदिन्छु। त्यसो अन्त्य भन्दैछु, अबको घरले कसरी जान्छ तपाईँको, के भन्नुहुन्छ जनताको माझमा? अब मैले त यो कल्पना नगरेको चिज देख्दैछु, यी पोस्टर कहाँबाट आए, यी ब्यानर कहाँबाट आए, यी गीतहरू कहाँ रेकर्ड भए, ऊ त बाहिर गाडीमा त्यो कहाँबाट आयो, यी साउन्ड बक्सहरू कहाँबाट आए, यी मान्छे यो यसको यो पैसा कसले तिर्दैछ, यी झन्डा कसले बनायो, यो यो कसले बनायो? अनि तपाईँ अब म त आज त मैले भनिनँ म एक्लै चुनाव जित्छु, म जनता जगाएरै जित्छु भनेको मान्छे, यत्र मान्छे मेरा यी मैले आज ल यहाँ बसेका कसैलाई सोध्नुहोस् त, यो यो अर्जुन प्रसाईलाई तपाईँहरूले यही चुनावको बोलेको भन्दा बाहेक अन्त कहीँ देखेको थियो चिनेको थियो भनेर थिएन? अनि यी मैले चिनेका मान्छे हुन्, के स्वार्थ छ यिनीहरूको? पैसामा किनेका होइनन्, यी सोध्नु न, एक दुईजना यी सोध्नु न, म त कति ऋणी हुन्छु होला यिनीहरूको,
यी मान्छेले गोजीबाट खर्च गरेर एक बिहानै सात बज्दाखेरि यो ठाउँमा आउने अफिस यो सम्पर्क कार्यालय यो डिटर्मिनेसन यो प्रतिबद्धता भोलि मैले जितेर गएर गर्न सकिनँ भने मभन्दा गए गुज्रेको यिनीहरूले मलाई के गर्छ के भन्छ होला त्यसैले मलाई चिन्ता त्यही मात्रै छ त्यसैले आज म शक्ति माग्न गएँ कि मलाई यो प्रेरणा दिनुहोस् म प्रतिको यो विश्वास यदि नागरिकको दिमागबाट यो विश्वासलाई मैले खतम गरेँ समाप्त भयो भने फेरि यो दुनियाँमा कसैले पनि विश्वास गर्दैन कुनै पनि मान्छेलाई विश्वास गर्दैन जसरी आज दलहरू समाप्त भएर गए स्खलित भए समाप्त जनताको नजरबाट गिरे त्यसै गरी यो स्वतन्त्रहरू पनि गिर्छन् माता हे पशुपतिनाथ मलाई यस्तो तपाईँ शक्ति दिनुहोस् म आफूले बोलेको कुरामा कम्प्लिटली पूर्ण रूपमा सशक्त भएर कायम हुनु रहन सकुँ मलाई त्यो शक्ति दिनुहोस् भनेर म मागेर आएको अन्तिम अवस्था जनतालाई किन्नुपर्ने अवस्था आयो कति पैसा खर्च गर्नु अथवा के छ यो सोच भनिदिनुहोस् कसले तपाईँले अन्तिम यति भनिदिनुहोस् प्रश्न म यहाँ पर्समा हेर्छु कति छ ल यतिले आउँछ भने मेरो पर्सको पैसा यही हो ल देखाइदेऊ भाइ राम्रोसँगले देखाइदेऊ है यतिले के आउँछ अब अहिले यहाँ दिनभरि गर्नु पर्यो र मैले घरमा खाना खान जान पाइनँ भने मेरो खाएको यिनीहरूले तिर्नुपर्छ कोही जनताले यो नाटक भन्यो भने के भन्छ त्यो उत्तर जो पवित्रतापूर्वक यहाँबाट उनीहरू सबैलाई थाहा छ यहाँ बसेको सबैलाई थाहा छ यी जनता होइनन् यी नागरिक होइनन् के कुरा गर्नुभएको तपाईँले ऊ त्यो यता आउनु भाइ यो तपाईँले कहाँबाट लाउनु भयो यो कसले दियो बाबु तपाईँ आफूलाई मन परेर गरेको तपाईँ झापाको एउटा मान्छेले त्यो गीत बनाइरहेछ मैले भने बाबु म त पैसा दिन सक्दिनँ भोलि आउँदैछ नि तिमी भेटौँला तपाईँलाई रेकर्डिङ खर्च यसो एक तपाईँ भन्ने भोलि आउँदैछ तपाईँलाई भेटाइदिन्छु म भोलि आउँदैछ त्यो मान्छे म भेटाइदिउँला म त सक्दिनँ बाबु म त जनता जगाउने मात्रै मेरो काम हो भन्दा होइन म त्यति गर्न सक्दिनँ र दाजु भन्नुभयो अनि खोइ अब मैले तपाईँलाई चिनेको छैन कसरी थाहा पाऊँ बाबु भन्दा तपाईँ एउटा देशको नागरिकको हैसियतले यो देशलाई आवश्यक पर्यो भने मेरो रगत र प्राण दिन्छु भन्नुहुन्छ त्यो भन्ने मान्छेलाई मैले यति खर्च गरेर यो बनाउनलाई मैले गरिनँ भने के अर्थ रहन्छ त्यसो भए मैले तिनवटा बनाएको छु तिनवटा तपाईँहरूलाई कसले पठाइदिएको के नामको मान्छे हो अब तपाईँ आफै भन्नुहोस् उसले यिनीहरूसँग सम्पर्कमा छ मसँग सम्पर्कमा छैन उसले आफै पैसा तिरेर बनायो अनि ऊ आउँदैछ भोलि ऊ के गर्छ अरे भने उसले सुनाएको मलाई दाजु म एउटा डोको बोक्छु त्यहाँ माथि त्यो राख्ने अरे है खाली खुट्टा हाफ प्यान्ट लगाएर म घर घर जान्छु भुटमा त्यो कहाँबाट त्यो मान्छेको त्यो त्यो सोच त्यो म प्रतिको निष्ठा र यो देश प्रेम भोलि मैले गद्दारी गरेँ भने म जिउँदै मर्छु बाबु मलाई त त्यो डर त्यत्तिकै म त्यो डर छ मलाई अरूलाई हार्छु कि भन्ने मलाई जित्छु कि भन्ने जितेपछि त यो त माउन्ट एभरेस्ट चढे भन्दा पनि कठिन हो पासाङ लामुले गरेको भन्दा पनि चर्को हो यी अपराधीहरूसँग भिड्न जाँदैछु म तर आज मलाई हौसला के छ भने हिजो एकजना विज्ञले इन्टरभ्यूमा भन्नुभएको छ त्यसै गरी अरू विज्ञहरू जोडिनु भएको छ आज नेपाली कङ्ग्रेसभित्र निकै लामो समयदेखि काम गर्नुभएको मेरै क्षेत्रको प्रधानमन्त्रीको सल्लाहकार भइसक्नु भएको त्यस्ता मान्छेहरूले घरमा बोलाउँदै हुनुहुन्छ एमालेका साथीहरू त अब लगभग मसँग धेरै परिचित हुनुहुन्छ यो क्षेत्रमा म त्यसमा त आश्वस्त छु विश्वस्त छु एकजना नेताले के भन्नुभयो भने राजन भट्टराईजीलाई चाहिँ बसेको ठाउँमा होइन यसो अलिअलि खर्च त गर्नुपर्छ अब मान्छेहरू हिँड्छन् मोटरसाइकलमा पेट्रोल हालिदिनु पर्यो बसेको ठाउँमा चिया नास्ता खानु पर्यो सित्तै त कहाँ हिँड्छन् अब अहिलेको यस्तो स्थिति छ भनेको अरे मैले चुनाव जित्दिनँ म किन खर्च गर्ने भन्नुभयो भनेर त्यस्तो भन्नुहुन्छ हाम्रो त भनेर सुनाए त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि मेरो विजय निश्चित छ मेरो प्रतिस्पर्धा कसै पनि छैन म अहिले पनि भन्दैछु यदि मसँग यहाँ उठेका कुनै देशभक्तहरू मेरो प्रतिस्पर्धा तपाईँसँग छ भन्छ भने सार्वजनिक बहसका लागि चुनौती दिन्छु आउनुहोस् पहिला बहस गरौँ पहिले पनि मलाई लाग्यो मभन्दा यो देशभक्त छ उम्मेदवार भन्ने लाग्यो भने म अहिले पनि छोडिदिन्छु छोड्दै छ पक्का पक्का तर फेस टु फेस हुनु पर्यो सार्वजनिक
विशाल चौरीमा तपाईहरु जस्ता मिडिया सबै बसेर नागरिकको उपस्थितिमा मसँग बहस गर्नुपर्छ भन्नु पर्यो। त भन्दा म देशभक्त हुँ भन्ने कुरा पुष्टि गर्नु पर्यो। मैले त आजसम्म कुनै पनि चुनाव लडिनँ, जनताको मत लिएर गएर त्यो मतलाई चाहिँ मैले आजसम्म दुरुपयोग गरे पनि छैन। म आफ्नै व्यक्तिगत रूपमा चाहिँ आर्जन गरेर खाएर बसेको मान्छे, मलाई कहिले इच्छा पनि भएन। तर जसले इच्छा गरेर गए आज यो मुलुकलाई सम्पूर्ण रूपमा कहिल्यै उपनिवेश त्यस्तो संसार उपनिवेशमा गाँसिएको बेला पनि स्वतन्त्र रहेको देश आज तपाईँ हामीले देख्दाखेरि बाहिर स्वतन्त्र देख्छौँ, तर भित्र पूर्ण रूपमा चाहिँ ठुला राष्ट्रहरूको चाहिँ यसरी छ्याप्प छोपेर आफ्नो आफू अनुकूलको स्थिति सिर्जना गरेको, यसलाई तोड्न सकिएन भने यो के देश रहन्छ? नागरिकलाई देशले आश्वस्त गर्नुपर्छ, यो माटोमा जन्मिएका तिमीलाई म पूर्ण रूपमा तिम्रो जीवनको संरक्षण गर्ने, तिमीलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने आधार निर्माण गर्छु भनेर देशले सुरक्षा दिनुपर्छ। त्यसै गरी नागरिकले म देशभक्त हुँ, मेरो देशमाथि कहीँबाट प्रहार हुन्छ भने त्यो प्रहारलाई मेरो जीवन अर्पण गरेर भए पनि म रोक्छु, त्यो दुइटै चिज समाप्त हुन्छ। किन भयो आज? कसले गर्यो? हिजो म सुन्दै थिएँ हाम्रो महान कमरेड प्रचण्डको अभिव्यक्ति है, यो नयाँ क्रान्ति फेरि प्रारम्भ भयो अरे। के हो क्रान्तिको परिभाषा? एकचोटि तिनैलाई लिएर आउनुहोस् न, मसँग बहस गरौँ। भोलि नै उनको माओवादीमा प्रवेश गरेर म भोलि नै हिँड्छु। क्रान्तिको परिभाषा के हो? हिजो प्रजातन्त्रका लागि लडाइँ भनेर झन्डै 30 वर्ष गरे, त्यस पछाडि गणतन्त्र र लोकतन्त्र भनेर आज 32 वर्ष समाप्त भयो। ल्याए यिनीहरूले भनेको संविधान ल्याए, सबै कुरो गरे। अब अहिले यो संविधान सङ्कटमा छ अरे। कहाँ छ सङ्कटमा? कहाँ छ सङ्कटमा? कुन दलले भन्यो म राजा फेरि फिर्काएर ल्याउँछु? को मान्छे निक्ल्यो सडकमा मलाई राजा चाहियो, म यो व्यवस्थाको विरुद्धमा यसो गर्छु? आजसम्म देख्नु भएको छ? जसले संविधान जलाएका थिए तिनीहरू त आज यही संविधान अन्तर्गत यिनीहरूसँग बसेर मन्त्री पड्काएर गम गम खाएर हिँडेकी हिँडेनन् मधेसी दलहरू पालो गरी गरी। नैतिकता, चरित्र, आदर्श, सिद्धान्त यस्तै हुन्छ। हिजो केपी ओलीको त्यस्तो विरोध गरेको मान्छे आज अब कसले बाहिरबाट फोन आउँछ होला, ए त्यो त्यहाँ गएर मिल हुर्र गयो केपी जमिल, केपीबाट निक्लेर यता अर्को सरकार आउँछ, म ऊ के अरे त्यो यादवको कुरा गर्दैछु, त्यो यादव छ नि एउटा, जम्मा जम्मी पैसा स्वार्थ लाभ के पाए त आज 5 वर्ष त व्यतीत भयो त। दुई नम्बर क्षेत्र यो मधेसी, कुन कुन मधेसीले न्याय पाए, कहाँ कहाँ विकासको के भयो? साइकल खरिदको मुद्दा देख्नु होला त, एउटा साइकल खरिद गर्दा अब बुझ्नु पर्दैन नागरिकले, अब मधेसीले बुझ्नु पर्दैन, साराले बुझ्नु पर्दैन यो के का लागि यो खेल हुँदैछ भन्ने कुरा। आदिवासी जनजाति, पहिला यो नेपाल हो, पहिला नेपाली, त्यस पछाडि हामी विभिन्न जाति, यो कुरा बुझ्न जरुरी। चुनावपछि प्रधानमन्त्री भनेर बाबुले भनिसके त पत्नीलाई, कसले? बाबुरामले। को बाबुराम? भट्टराई। द्याट फेरि मलाई यस्तो गुवाइयत गाउँ ए गुवाइयत कुरा नगर्नुहोस्। को त बाबुराम? पूर्व प्रधानमन्त्री देशका। सुन्नुहोस् मलाई पदको हिसाबले कुरा नगर्नुहोस्, यो देशलाई योगदान गरेको सर्वसाधारण नागरिक छ भने पनि उसको कुरा गर्नुहोस्। यी पद भनेको त पैसा हो, पैसा कमायो भन्नु, म पदमा बसेर पैसा कमाउने मान्छेलाई जनताको प्रतिनिधिको हैसियतमा पदमा जाने र पैसा कमाउने त्यो मेरो नजरमा त्योभन्दा घिनलाग्दो मान्छे कोही पनि होइन, त्यसरी नामै नलिनुहोस्। को प्रथम बाबुराम? हिजो शहादत कसले प्राप्त गरे यो देशका लागि माओवादी युद्धमा? अहिले मानुसी कहाँबाट आइन्? छोरी। म हिजो माओवादी यिनीहरूको उक्साटमा लागेर जङ्गल पसेर बन्दुक बोकेको मान्छे हो भने सायद आज यिनीहरू जीवित हिँड्दैन थियो होला। के कुरा गर्नु? गोली, यो खुट्टामा गोली बोकेर बसेका मान्छे यी पनि भेट्नुहुन्छ? ल्याइदिउँ, देखाइदिउँ अहिले तपाईँलाई। आज तपाईँ 300 जना भन्दा बढी छापामारहरू हिजोको कमान्डो ट्रेनिङ लिएको अरे यिनीहरूले, त्यो कमान्डो ट्रेनिङ लिएको छापामारहरू मसँग छ अहिले यहाँ। यिनीहरू बिहानदेखि बेलुकासम्म ज्यामी काम गरेर अर्काको घरको तला छापेर आफ्नो गुजारा गरेर बसेको छ। यता आऊ, यता आएर बोला।
अनि अहिले के हिसाबमा तपाईँ यसरी उहाँसँग साथ लिएर हिँड्नु भएको छ? राष्ट्रिय एजेन्डा, त्यसको लागि हामी तयार छौँ। तपाईँको लागि तपाईँ हिँड्नुभयो, के पाउनु? त्यही भएर उहाँसँग तपाईँ साथ लिने बाध्यता पर्यो। हो, यो सच्चा क्रान्ति हो। क्रान्तिको परिभाषा एउटा प्राथमिक शिक्षकलाई लगेर जङ्गलमा लगेर बाँदर गोली हान्नु होइन प्रचण्ड। ओ प्रचण्ड, तिमी फेरि क्रान्ति गर्दैछौ होइन? आऊ न एकचोटि बहस गरौँ क्रान्तिको बारेमा। पहिला आऊ त, कसको लागि? यी दलाल माफियाहरूका लागि, तस्करहरूका लागि, बिचौलियाहरूका लागि, दलाल पुँजीपतिहरूका लागि। ल्याउनुहोस् न एकचोटि बहस गरौँ त। कहाँ छ समाजवादी? यो समाजवाद उन्मुख कहाँ छ? प्रचण्ड समाजवाद उन्मुख। गोर्खाका जनता, सिधा सादा जनता फेरि एकचोटि दिमाग भुटेर जित्नका लागि गएका फेरि, किन नलडेको काठमाडौँबाट? ताकत भए त यहाँका अलि शिक्षित, अलि सभ्य, अलि बुझेका, अलि जानेका थिए नि त। एकजना भैँसे पार्टीमा बस्ने एकजना यो सेना समायोजनको बेलाको कोर्ट मास्टर रहेछ। कोर्ट मास्टर त्यो के पैसा त्यो खानेको, मलाई भेट्न आयो म बसेको ठाउँमा एक डेढ महिना अगाडि। उसले के भन्यो भने, तपाईँ त यसो अन्दाजको भरमा अरूले भनेको सुनेकोमा भन्नुहुन्छ, म सेना समायोजनको बेलाको कोर्ट मास्टर हुँ, मेरो हातले 3 अर्ब रुपियाँ गनेर दिएको छु प्रचण्डलाई भने भोलि बाहिर निकाल्छु हेर्दै जानुहोला। जब संसदभित्र म प्रवेश गर्छु, एक सिटीमा जब जनता मेरो 1 लाख सडकमा निक्लिन्छ, पाई पाईको हिसाब खोजिन्छ, पाई पाई त्यो भाइलाई भनिहाल्छु मैले बसिराख्नु, त्यो 3 अर्ब रुपियाँ तिमीले प्रचण्डलाई जुन दिएको छौ त्यो खुला मञ्चमा तिमीले भन्नु पनि पर्छ, प्रचण्डलाई समातेर लिएर आएर हामी भन्छौँ त्यो पैसा के गरिस् भनेर हामी सोध्छौँ। त्यति सजिलो छ? त्यति सजिलो लुटेर खान दिने? अति भएन अब यस्तो पनि हुन्छ? पहिला पहिला चोटिका रेल सेल सबै ती समुद्री जहाज साथ ती घोषणा पत्र सिद्धि, अब घर घरमा ग्यास पाइप लाइन यहाँ रेल जम्मै चढिसक्यो यो 5 वर्षमा। हो, अब अहिले नयाँ नयाँ फन्ड आएको छ, नयाँ नयाँ चिज आएको छ। कसरी गुमराह गर्छन् यिनीहरूले भनेको? पार्टीको आधिकारिक कुरा कसले बोल्छ? पार्टीको प्रवक्ता प्रकाश शरण महत नेपाली कङ्ग्रेसको प्रवक्ता हो कि होइन? हिजो उहाँले पत्रकार सम्मेलनै गरेर बकाइदासँगले नेपाली कङ्ग्रेसको आधिकारिक र अब हुने प्रधानमन्त्री शेरबहादुर देउवा भन्नु, मेरा प्रतिस्पर्धी प्रतिस्पर्धी भन्नुहुन्छ गगनजीलाई है। हो, उहाँले अब 7 पुस्तासम्म पुग्नको लागि पुग्ने सम्पत्ति कमाउनु भयो र उहाँलाई यो देश छोडेर बाहिर जाँदाखेरि पनि बडा आरामको जिन्दगी बाँच्न सक्ने हैसियत पनि विदेशीहरूसँग बनाउनु, तर 15 वर्ष यहाँ के गर्नु? जो म पनि उहाँको क्षेत्रको नागरिक हैसियत 15 वर्ष के गर्नु? मैले पनि भोट दिएको मान्छे, मेरो पनि प्रतिनिधि, मैले हिसाब खोज्न पाउने कि नपाउने? के गर्नुभयो यो 15 वर्ष? अनि प्रधानमन्त्री शेरबहादुर भन्दैछन्, आफै बोलेर प्रधानमन्त्री लज्जा हुँदैन? शरम हुँदैन? शरम शरम हुन्छ कि हुँदैन? जम्मा जम्मै नेपाल के अरे भन्छ, प्रचण्डले नेतृत्व गरेको सरकारमा 6 महिना मन्त्री हुँदाखेरि आज तपाईँ पैसाको त्यो बाढी हेर्नुहोस्, त्यहाँ गएर त्यो खरे जत्तिकै पैसाको बाढी छ। बनाइदियो भने के हुन्छ होला? कति दिनमा जान्छ होला देश? र के विचार हो? कुन विचार हो? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद काङ्ग्रेसका, यी 3 चिज हुन् है। कहाँ छ? आजसम्म उहाँले कृष्णप्रसाद भट्टराईको नाम लिएको सुनिँदैन, गणेशमानको पनि नाम लिएको सुनिँदैन, छैन। पिपी त उहाँकै चेला भइगयो, अहिले आएर उहाँ खगेन्द्र सङ्ग्रौला उहाँको गुरु हुनु होइन? यो चुनावले सिकाउँछ, धेरै कुरा सिकाउँछ आउँदो चुनावले। अन्तिममा जनतालाई के भन्छ तपाईँको मतदातालाई? म यही भन्छु, जम्मा 15 दिनको टाइम दिएको छ, आजदेखि म निक्लिएको छु, कति सक्छु। तपाईँहरू मेरो लागि अत्यन्त आदरणीय हुनुहुन्छ, तपाईँहरूले आज यो 15 वर्ष जे पीडा भोग्नुभयो मैले पनि त्यही भोगेको छु। म आज उम्मेदवार छु, तर म हिजोसम्म त तपाईँहरू जस्तै आम मतदाता, आम नागरिक नै थिएँ, मैले पनि भोगेको छु।
म कति सक्छु तपाईँहरूको घर घरमा म आइपुग्छु, आइपुगिनँ भने पनि तपाईँको घरमा मेरो विचार सहितको पर्चा, मतदाता पत्रको यो नक्कली मतपत्र लगायत मैले अहिलेसम्म छापेका सबै चिज, खुकुरी क्रस खुकुरी मेरो चिन्ह हो, निर्वाचन आयोगले पनि फटाइ गरेका छ, त्यो ठ्याक्कै मेरो चिन्ह जहाँ छ यसको ट्याक्क माथि, यसको ट्याक्क माथि एउटा खुकुरी राखिदिया छ अर्को चिन्ह, ठुलो षड्यन्त्र म प्रति यसरी आतिएका छन्, यसरी यिनीहरू डराएका छन्, म त्यो हेरिराखेको छु, त्यो देखिराखेको छु, त्यसले गर्दाखेरि यो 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 चिजलाई मनन गरेर यो क्रस खुकुरी जुन मेरो चिन्ह छ, यो क्रस खुकुरी चिन्हलाई राम्रोसँग याद गरेर तपाईँहरूले मलाई आफै विजय भएको ठान्ने प्रतिनिधिको रूपमा पुर्याउनुहुन्छ भन्ने विश्वास गर्छु। आएँ आउँछु तपाईँहरूसँग कुरा गर्छु, आइन भने पनि मलाई फोन गर्नुहोस्, म तपाईँहरूसँग फोनमा कुरा गर्छु। आज मात्रै होइन, मैले निर्वाचित भएर गएपछि पनि तपाईँहरूको फोनलाई, तपाईँहरूको घरलाई, तपाईँहरूको दुःखलाई, तपाईँहरूको सुखलाई सहभागी भएर म सघाउँछु, यही भन्छु। शुभकामना, थ्याङ्क यू, धन्यवाद।